कृष्ण प्रसाद घिमिरेज्यूलाई निमन्त्रणा गरेका छौँ। उहाँको साहित्यिक यात्रा निकै लामो छ। उहाँले 35-36 वर्ष अगाडि 35-36 वर्षसम्म त्रिभुवन विश्वविद्यालयको नेपाली विभागको प्रमुखका रूपमा पनि काम गरिसक्नुभएको आदरणीय व्यक्तित्व, लुम्बिनी प्राविधिक विश्वविद्यालयका सेवा आयोगका सदस्य आदरणीय साहित्यकार कृष्ण प्रसाद घिमिरेज्यूलाई आजको प्रमुख अतिथिको आसनमा हार्दिक स्वागतसम्म आफ्नै पारिवारिक हिसाबबाट आफ्ना कथा व्यथाहरू बताउनुहुने आदरणीय बुवा, सबैका बुवा, हाम्रा बुवा, लेखकका बुवा आदरणीय घनश्याम गैरेज्यूलाई अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। लेखक आदरणीय सागर गैरेज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अर्का वक्ताको रूपमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा हामीसँग हाम्रो गोरखपुरका हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका संस्थापक अध्यक्ष, हालका पदेन सदस्य, नेपाल प्रज्ञा प्रतिष्ठानका प्रज्ञासभा सदस्य आदरणीय प्राज्ञ महानन्द ढकाल सरलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले आसन ग्रहणमा पक्कै पनि तलमाथि यताउता भयो भने पनि यहाँले मलाई माफ गरिदिनु हुनेछ। पक्कै पनि साहित्यमा यो कुरा स्वीकार्य हुनेछ जस्तो लागिरहेको छ। बाउबाजेहरूले भन्ने कथाहरू जुन लोप भइसकेका थिए, ती कथाहरूलाई हामीले पूर्णताजकीको रूपमा यस किताबमा हामी भेटाउन सक्छौँ। र कथाकारले धेरै ठाउँमा कथा भन्दै जाँदा र लेखकले कथालाई लेख्दै जाँदाखेरि केही शब्दहरू, केही चाहिँ अनौठाका पुराना शब्दहरू राख्नु भएको छ, त्यो शब्दको चाहिँ व्याख्या चाहिँ कतै गरिदिनु भएको भए मलाई सहज हुन्थ्यो कि अरूलाई बुझ्नलाई। जस्तो मैले त्यहाँ धेरै शब्दहरू पाएको छु, प्यादो भन्ने शब्द मलाई चाहिँ नयाँ हो, अनि मुर्कटा भन्ने त धेरै नयाँ त होइन, तर पनि त्यसलाई चाहिँ अर्थाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यसमा झाम्रे भन्ने शब्द पनि आएको छ, त्यो शब्दलाई पनि मैले खोज्दै जाँदाखेरि त्यसको अर्थ चाहिँ मैले हेर्नु नै पर्यो। यसरी किताबलाई लेखकले निकै धेरै खण्ड पनि दिनुभएको छ, करिब करिब 46 खण्डहरू छन् यो किताबमा। मैले पढ्दै जाँदा यो 312 पेजमा 46 खण्डहरू भेटेँ। ती उपखण्डहरू, कतिपय उपखण्डहरू चाहिँ उहाँले कम्बाइन गरेको भए पनि हुन्थ्यो भन्ने छ। जस्तो घर बोट भन्ने एउटै शब्द हो जस्तो लाग्छ मलाई, उहाँले घरलाई पनि एउटा व्याख्या गर्नुभएको छ, बोटलाई पनि, त्यसले अलग अलग पहिचान त दिएको छ, विषयवस्तु पनि दिएको छ, तर त्यसलाई एउटैमा राख्न पनि सकिन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो। त्यो चाहिँ अब लेखकले कसरी लिनुभएको छ, त्यो त हामी सबैले पढ्दाखेरि कसरी लिन्छौँ भन्ने पनि होला त्यो किताबमा चाहिँ। अलि त्यसमा मलाई चाहिँ एकदम रोचक लागेको र चाहिँ पढ्दै जाँदाखेरि विषयवस्तुमा उहाँले किन ध्यान नदिएको होला जस्तो लागेको विषय चाहिँ म भन्छु। बुवा सँगसँगै हिँड्नुभएको आमाको विषयमा, आमाले पनि त कथालाई त्यसलाई पूर्णता दिन सक्नुहुन्थ्यो, केही कथाहरू आमा सँगसँगै पनि आउँथ्यो होला भन्ने विषयमा चाहिँ बुवाको भनाइ सँगसँगै आमालाई जोड्नु चाहिँ भएको छ। तर आमालाई चाहिँ के गरिदिनु भएको छ भनेपछि लेखकले एकदम रुढ खालको स्वभावमा मात्रै देखाइरहनु भएको छ कि आमाले चाहिँ जिद्दी गर्नु हो होइन, अनि रुढ आमाको प्रकृति अनुसार चाहिँ रुढ व्यवहार आइसकेपछि मात्रै आमालाई चाहिँ अलिकति जिद्दी स्वभावमा प्रस्तुत गर्नुभएको छ। मलाई अहिले पनि आमालाई राख्नु भएन भन्ने कुरामा म गुनासो गर्छु होइन, फेरि पनि किन बोलाउनु भएन आमालाई, किन आमालाई ड्यासमा राख्नु भएन, आमा त उहाँको बुवाको सहयात्री हो, बुवाको कथामा पनि सुरुमै सानो उमेरमा जतिखेर
गरेर उहाँले विवाह पछाडिकै कथाहरूलाई धेरै राख्नु भएको छ। विवाहभन्दा अगाडिको कथालाई त अब सानै उमेरमा, त्यतिखेरको समयमा सानै उमेरमा विवाह गर्ने फर्सा भन्थ्यो, त्यो पछाडिका कथाहरू राखिसकेपछि आज पनि ग्यासमा मैले बुवा आमा दुवैलाई देख्न पाउँछु भन्ने चाहिँ मेरो अभिलाषा थियो। त्यसमा चाहिँ त्यो पनि मलाई चाहिँ अलिकति खट्कियो। म धेरै कुरा भन्दिनँ, कथामा धेरै कुराहरू छ, म बाहिर ड्यासमा बसेर भन्छु म स्वागत गर्न आएको, त्यही पनि मलाई अनि पछि फेरि त्यो खालको मौका मिल्ला नमिल्ला भनेर मैले यति भन्दै यहाँहरू सबैले निम्तो स्वीकार गरेर आइदिनु भएको छ र कार्यक्रमको यो किताब पढिसक्दाखेरि मलाई कसैले पनि एउटा जुन चाहिँ एउटा पारि व्यक्तिले पारिवारिक उपन्यास लेखेको हो, हामी सामाजिक उपन्यास लेख्छौँ, उहाँले कति न्याय गर्नुभयो त थाहा छैन, किनभने यसमा उहाँले आफ्नो परिवारको पुरै विवरणमा हुबहु नामसहित लेख्नु भएको छ के, त्यो प्राय लेखकहरूले गर्दैन, त्यो अब त्यो गर्न हुने नहुने अथवा उपन्यासको त्यो विधाभित्र त्यो लेख्न मिल्छ मिल्दैन पछि हाम्रो टिप्पणी द्वयले भन्नुहुनेछ, उहाँहरू वरिष्ठ टिप्पणी द्वयहरूले भन्नुहुनेछ, तर मलाई चाहिँ त्यहाँ खट्कियो, नलेखेको भए हुन्थ्यो भन्ने मेरो मनमा छ है, किनभने त्यसले उहाँले जस्ताको त्यस्तै राखिदिँदाखेरि त्यसले कस्तो रूपमा लिने, सामाजिक रूपले उहाँको पारिवारिक चित्रणलाई कसरी लिने भन्ने कुरा पनि राख्छ जस्तो मलाई हेक्का लाग्छ जस्तो लाग्छ। मैले यो किताब एकदम राम्रोसँग, मैले उहाँको किताब लकडाउन पनि पढेको थिएँ, लकडाउनभन्दा यो किताब एकदमै परिष्कृत भएर आएको छ, मलाई चाहिँ धेरै रूपमा चाहिँ उत्कृष्ट राखेको लागेको छ भने केही केही ठाउँमा यो कथा नराखेको भए पनि हुन्थ्यो, यो विषयलाई नकोट्याएको भए पनि हुन्थ्यो भन्ने विषयहरू पनि थुप्रै छन्। उहाँले त्यो भूतको कथालाई नराखेको भए पनि हुन्थ्यो, त्यहाँ चिप्लिनु नि भएको छ कतै कतै, किनभने कथा आफूले लेखिरहेको छु कि कथा काले लेखिरहेछ कि काले लेखिरहनु भएको छ भन्ने कुरा पनि कहीँ कहीँ भेटिन्छ। त्यो हामी मैले दुईचोटि पढेँ, किनभने अलमल्ली म कथाकार, मैले कथा लेखिरहेको छु कि मैले कथा भनिरहेको छु भन्ने भावमै म कथा पढेँ। कतिपय ठाउँमा त्यसरी पनि लेख्नु भएको छ, म कथाकारलाई र कथाको जीवन्त भन्न सक्ने बुवालाई सादर नमन गर्दै म सम्पूर्ण हाम्रो साहित्य अनुरागीहरूलाई यो कथा पढेर हाम्रो घरमा पनि कथा रहेछ हामी पनि लेखौँ भन्ने र हाम्रो बुवाका कथाहरू पनि लेखौँ भन्नको लागि चाहिँ अनुरोध गर्दै म पनि लेख्छु। अब मेरो हजुरआमासँग पनि कथा छ भन्ने म ढुक्क भएँ र यो किताबको पूर्ण सफलताको शुभकामना सक्दै गर्दै यहाँहरू सबैलाई फेरि पनि हार्दिक हृदयदेखि म स्वागत गर्छु, धन्यवाद। अब हामी कार्यक्रम ब्यानर पढेर अथवा मैनबत्ती बालेर या पानस बालेर होइन, हामी पुस्तक विमोचन गरेर कार्यक्रमको उद्घाटन गर्नेछौँ। अगाडि हामीसँग पुस्तक विमोचन गरिदिनुहुन आदरणीय लेखकका बुवा, लेखक, प्रमुख अतिथि अनि लेखककी धर्मपत्नी अध्यक्ष यहाँ अगाडि हुनुहुन्छ, कृपया पुस्तक विमोचन सहित कार्यक्रमको भव्य उद्घाटन गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। एउटा गुरु चेलाको भन्दा पनि अलि उमेर पाएको भएर पढेर पनि होला, जहिले पनि एउटा फ्रेन्डली पनि रह र अर्को कुरो अलि सुल्झेको मान्छे मैले त्यतिखेरैबाट पाएँ र मैले उहाँको पोटेन्सियलिटीलाई हेरेर के भनेको थिएँ भनेदेखि, सागरजी तपाईँले आफूलाई व्यापारमा मात्रै सीमित नगर्नुहोस्, लेख्न र भाषा प्राविधिक क्षेत्रमा पनि लागिराख्नुहोस् भनेर मैले भनेको थिएँ र पोलपुर क्याम्पसको लागि मैले पनि कोसिस गरेँ, तर यहाँको राजनीतिले गर्दाखेरि मलाई लाग्छ सागरजीले त्यतिखेर प्रवेश पाउनु भएन, त्यतिखेर त्यो विश्वविद्यालय एउटा प्राइभेट ग्रुपले चलाइरहेको थियो, त्यो भएको हुनाले उहाँभित्र पनि एउटा जुन क्यापेसिटी थियो जसलाई क्षमता थियो, त्यो क्षमताको प्रस्फुटन धेरै पहिलेदेखि भइरहेको छ, किनभनेदेखि पूर्णिमाका कतिपय अङ्कहरूमा उहाँका लेखहरू मैले पढ्ने गरेका छौँ र कतिपय समसामयिक विषयमा पनि आफू पनि पोलिटिकल साइन्सको समसामयिक विषयमा इन्ट्रेस्ट राख्ने भएको हुनाले मैले आफूले पनि लेख्ने गरेका छु र त्यसैले गरेर उहाँका सम्भवतः तेस्रो कृति हो र मैले लकडाउन परेँ र उहाँको बनाइगाउँदेखि बाबुसम्मको चाहिँ मैले सायद के पढ्यो मैले त्यो पढ्न पाइनँ र यो मैले अहिले अक्षरश पढेँ, उहाँले घरमा छोडेर आउनुभएको रहेछ र म हतपति यसरी कसैको किताबमाथि र कसैको रचनामाथि हतपति बोल्न म चाहने मान्छे पनि होइन र म यो विधाको मान्छे पनि होइन, पहिला कुरो म क्लियर गरौँ या आपत्ति कोहीलाई हो भनेदेखि म साहित्य जगतको मान्छे होइन, म सामाजिक मान्छे हो र म सामाजिक विषयहरूको मान्छे भएको हुनाले यद्यपि समाजभित्र घट्ने कुराहरूबाट टाढा छु भन्ने चाहिँ मिल्दैन, त्यही भएर उहाँको यो मोहर मेरो हातमा परिसकेपछि मलाई कहिले त के लाग्यो भनेदेखि यद्यपि त्यो मोहरको असर
अहिलेसम्म पनि गरि छ भन्ने कुरो मैले भन्नु परिनँ, किनभनेदेखि राजनीतिमा म र हामीहरू त्यतिखेर कम्पनीलाई भन्थ्यौँ त्यो ब्रिटिस इन्डियाले सुरु गरेको, अहिले पनि हाम्रो राजनीतिमा त्यसको प्रभाव यहाँले अत्यधिक देखिरहनु भएको छ। त्यही भएर यो नाम अलिकति मलाई सार्थक लाग्यो, न त मलाई के लाग्थ्यो त भन्दाखेरि त्यो मोहरभन्दा अर्को कुनै राम्रो नाम राख्या भए पनि हुन्थ्यो कि, जो अलिकति जीवन उहाँको यादसित मिलेको कुनै राख्या भए पनि हुन्थ्यो कि भन्ने मलाई लाग्थ्यो। तर पढेर यो परिवेश हेर्दाखेरि ठिकै लाग्यो। र म अब के भन्नु त भनेदेखि गैरीजीले उठाएका यो कुराहरूको बारेमा यो उपन्यास हो होइन, यो कुन विधामा पर्छ त्यो मेरो विषयवस्तु होइन, म चाहिँ के भन्न खोजेँ त मलाई एउटा रचना आयो, एउटा कृति प्रकाशित भयो र यो कृतिले के कुराहरू समेट्यो त जसले मलाई पनि चित्त बुझायो, होइन साहित्यको दृष्टिकोणले, रस्य दीर्घको दृष्टिकोणले, शब्द छोड्नुको हिसाबले, त्यो व्याकरण शास्त्रीहरूको काम हो, त्यो मेरो कामभित्र पर्दैन। त्यही भएर म के भन्नु त भन्दाखेरि मलाई जहाँसम्म यो मुहार कसरी सिर्जना भयो, कहाँबाट सुरु भएको छ भन्दाखेरि मैले तपाईँ अघि नै भने जस्तै हाम्रो स्वागत भाषण गर्ने बहिनीले भनेर जानुभएको थियो, यो सबैको कथा हो, त्यसमा पनि बसाइ सर्ने सबैको कथा हो। किनभनेदेखि जुन ठाउँबाट तपाईँ बसेर बसाइ सरेर आउनुहुन्छ त्यो ठाउँकोले तपाईँलाई आफ्नो मान्दैन, जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँकोले तपाईँलाई पराएर हुन्छ, यो बडो खालको विडम्बना हुने रहेछ हेर्नुहोस् है। किनभनेदेखि जति वर्ष बसे पनि यो मान्छे कहाँको भन्दाखेरि ती गई भनेर लिने चलन हाम्रो यहाँ अत्यधिक छ र यसैको मारमा। र अर्को कुरो के छ त भनेदेखि ठाउँ छोड्ने भइसकेपछि अब किन छोड्नुभयो त्यो मान्छे के हो त भने, प्रत्येक धर्म हेर्नुहोस् चाहे प्रत्येक दर्शन हेर्नुहोस् प्रत्येकको एउटै ध्येय के हो त भनेदेखि दुःखबाट मुक्ति, प्रमुख मानेर अगाडि बस्नु जाने एउटा जुन चिज हो त्यो के हो त भनेदेखि मामा सागर गैरेले देखाउनु भयो। यदि उहाँ त्यो बेलामा लेख्नु पनि भएको छ भोपालतिर, उहाँका सबै गाउँलेहरू भोपालतिर जाने रहेछन्, सजिलो त्यही थियो, गाउँमा ऋण खोजेर भोपालतिर गएर दुई चार पैसा कमाउन लागेको भएदेखि मलाई लाग्छ न हामीले यो मोहर पढ्न पाउँथ्यौँ, न हामीले सागरजीलाई यहाँ देख्न पाउँथ्यौँ। त्यही भएर यो के हो त भनेदेखि अपर्च्युनिटीको खोजी पनि हो। अहिले पनि माइग्रेसन त भइरहेछ त, मान्छेहरू बसाइ सरिरहेछ, अमेरिका अस्ट्रेलिया किन गइरहेछ भनेपछि योभन्दा राम्रो अवसर पाइन्छ कि भनेर गएको न हो हाम्रो जेनेरेसन, हामीभन्दा पछाडिको जेनेरेसन, किनभनेदेखि हामीले त्यो अवसर यहाँ दिन सकेनौँ। त्यसको लागि को दोषी छ भन्ने कुरो यो स्टेजबाट नभन्नु, यहाँहरू तपाईँ विज्ञ हुनुहुन्छ। यो उपन्यासमा अर्को कुरो के छ त भनेदेखि जस्तै उहाँको सायद मैले जिम्मू भएको मुखिया भइरहने अलिकति सम्पन्न हुनु रहेछ, सम्पन्न भएको मान्छे 15 वर्षसम्म मुखिया चलाउनु भयो भनेपछि त्यही बेला पनि के साबित गर्यो त भनेदेखि पैसाको ओजन, पैसाले राजनीतिमा पनि पकड गराउने रहेछ भन्ने कुरो त्यो सङ्केत रहेछ, अहिले पनि देखिन्छ। अहिले तपाईँले राजनीतिमा हेर्नुहुन्छ भनेदेखि अधिकांश ठेकदारहरूको बहुल्यता छ, अब साधारण मान्छेहरूको पकड राजनीतिमा छैन भनेपछि त्यो पृष्ठभूमिमा सागरजीले जुन एउटा आफ्नो बुवालाई जीवन्त राख्ने प्रयास गर्नुभयो त्यो तपाईँ हामीले सबैले सोध्नुपर्ने कुरा होस्। हेर्दाखेरि त सजिलो लाग्छ किनभने घरका कुरा उही अगेनाका कुरा उही बसाइ सरेर आइसकेपछि बस्दाखेरि घर बनाउने कुरा उहाँले गोठ अर्काको गोठ मागेर बसेका कुराहरू जस्ता धेरै छन्, त्यो बाध्यताहरूको स्थितिबाट र अहिलेको स्थितिलाई मूल्याङ्कन गर्दाखेरि मान्छेले के हुन्छ त भन्दाखेरि पुरानो जुन आफ्नो इतिहास छ त्यसलाई जुन यहाँले एक इमान्दारितापूर्वक लेख्ने कुरा गर्नुभएको छ त्यसप्रति म उहाँलाई फेरि पनि लेखकलाई र लेखकको बुवालाई फेरि पनि आभार व्यक्त गर्छु। किन रुका देवी गैरे र घनश्याम गैरेका ज्येष्ठ सुपुत्र उहाँभन्दा अगाडि 3 वटी दिदीहरू जन्मिनुभयो र बिचकी एउटी दिदी बाँच्नुभयो। घनश्याम गैरे, रुका देवी गैरे र उहाँको हजुरबाको ठुलो परिश्रम, मेहनत, सप्ताह, रुद्री, हरिवंश पुराण, भाकल अनेक गरेर जन्मेको छोटो सन्तान र त्यसपछि लाइने जन्मेका पाँच भाइ छोरी समेत गर्दाखेरि आधा दर्जन हुनुहुन्छ। उहाँहरू सबै
उन्नति प्रगति सँगसँगै गाँसिएको छ। यस कृतिका लेखक गरनडाँडामै जन्मिनुभयो 2038 साल 6 गते पकौडा बुवासँग उहाँ आउनुभयो। 2032 सालमा जन्मेको मान्छे 6 वर्षको उमेरमा 2004 सालमा रुकादेवी कहिलेको जन्म भएको थियो र घनश्याम बुवाको 1997 सालमा जन्म भएको थियो। बडा अचम्मको संयोग, जसले पढिसक्नु भएको छ तपाईँहरूले थाहा पाउनु भएको छ हाम्रो समाज र हाम्रो परम्परा कस्तो छ भने उस्तै उस्तै मान्छेलाई उस्तै उस्तै जोडी खोज्ने परम्परा छ। कोही विदुर छ भने विधवा खोज्ने, अथवा विधवा छ भने विदुर खोज्ने, आम्बाउ नभएको छ भने आम्बाउ नभएकै मान्छे खोज्ने, त्यो परिस्थिति आदरणीय बुवामा पनि भयो। 3 वर्षको हुँदाखेरि उहाँले आमा गुमाउनुभयो, 7 वर्षको हुँदाखेरि उहाँले बुवा गुमाउनुभयो, त्यसपछि हजुरबुवाको काखमा हुर्केको बच्चो 10 वर्षको हुँदाखेरि हजुरबुवा पनि बित्नुभयो। त्यो अवस्थाबाट अहिले मञ्चमा बसिराखेको अवस्थासम्म आइपुग्दाखेरि उहाँले उहाँका अनुभूति, उहाँका अनुभव यहाँसम्म आइपुगेका छन्। अहिले उहाँ 84 वर्षको हुनुहुन्छ र 84 पूजा गरिसकेपछि एउटा उहाँ नयाँ प्रयोग पनि उहाँले गर्नुभएको छ। 84 पूजापछि सबै टिका लगाइँदाखेरि उहाँले कसैसँग पनि दक्षिणा लिनु भएन। वास्तवमा हाम्रो समाजमा यो दक्षिणा लिने परम्परा प्राय सामन्ती चलन छ। यो हामी छोरीको बिहामा त टेबल राखेर हामी पुरा कार्यालय भनेर बस्छौँ। एकदम थोरै मान्छेहरूको मात्रै मैले एकजना डाक्टर गोपाल शर्मा अधिकारी उहाँको छोरीको बिहामा उहाँले त्यो टिका सिका लगाउने टेबल राखेर चाहिँ यो के अरे त्यो रजिस्टर लिएर बस्ने उहाँले गर्नु भएन। नभए धेरै ठाउँमा हामी त्यो यो विकृति हामी पाउँछौँ। 84 पूजापछि उहाँले त्यो लिनु भएन। एउटा समाजलाई उहाँले त्यो नयाँ राम्रो काम दिनुभयो। म सर्वप्रथम उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु र उहाँकी जीवन सङ्गिनी 2004 सालमा जन्मिनुभयो, 1.5 वर्षमा उहाँले पनि आमा गुमाउनुभयो, 3 वर्षमा उहाँले बुवा गुमाउनुभयो र उहाँ पनि आमा बुवा बिहे टुरी हुनुभयो। यो जोडी साँच्चीकै कथा लेख्न योग्य थियो, कथा लेख्न लायक थियो र यो कथा लेखियो। यसका लागि सागर गैरे धन्यवादको पात्र हुनुहुन्छ। तर म कथाभित्र यो किताबभित्र छिरेकै छैन, मैले पहिले गाली गर्न पनि मिलेन। जुन किसिमको हार्दिक, मार्मिक, कोमल, काल्पनिक र भावुक हुने किसिमले यो विषयवस्तु थियो, त्यो विषयवस्तु अनुसारको लेखन चाहिँ कृतिभित्र भएको छैन। त्यसलाई म पछि अलिअलि चर्चा गरौँ, धेरै चर्चा गरेपछि त फेरि चप्पल खाने डर पनि हुन्छ। अहिलेको समयमा यो समालोचना गर्ने काम बडा दुष्कर्म हो। त्यही भएर हाम्रो धेरै साथीहरू समालोचना गर्नुहुन्छ, उहाँहरू नकारात्मक पक्षतिर प्रवेशै गर्नुहुन्न। फेरि हामी पनि प्रशंसाका भोका छौँ, भगवान्देखि लिएर हामी भक्तसम्म। ए गजब लेख्नुभयो भनिदियो भनेपछि लेखक पनि दङ्गाज, अनि पाठकले पनि थपडी बजाउने। यो परम्पराबाट हुर्किँदै गर्दाखेरि हाम्रो साहित्य कता गइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र समालोचकले समालोचना गर्दाखेरि आफ्नो विवेकलाई र बुद्धिलाई नछोडिकन उसले देखेको कुरा चाहिँ बोलिदिनुपर्छ। सागर, प्रतीक, जयराज, चुडामणि, कृष्ण 5 भाइबहिनीहरू हुनुहुन्छ। यमकला 3 छोरीमध्ये कि माइली छोरी जीवित हुनुहुन्छ। 6 जना सन्तानका आमा बुवा अहिले पनि ककौडामा बसिरहनु भएको छ। 8 सन्तानमध्ये 6 जना सन्तान हुनुहुन्छ, सबै सफल हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, व्यवसायमा सफल हुनुभएको छ। लेखकले बर्दियाबाट एसएलसी गर्नुभयो, बागेश्वरी क्याम्पसबाट आइए गर्नुभयो र महेन्द्र बौगी क्याम्पसबाट
बिए र एमए दुई विषयमा, राजनीति शास्त्र र सामाजिक समाजशास्त्रमा दुईवटा विषयमा उहाँले स्नातकोत्तर गर्नुभएको छ। उहाँको राजनीति शास्त्र र समाजशास्त्र भन्दा पनि उहाँ साहित्यिक व्यक्तित्व नै हो। मैले देखेँ अथवा सागर गैले भनेर पत्र पत्रिकामा आउन थालेदेखि उहाँले लेखिरहनु भएको छ। त्यसबाट उहाँले अघि हाम्रो जनार्दन सरले भने जस्तै राजनीति शास्त्रका शब्द अथवा समाजशास्त्रका शब्द ल्याएर हालेको भनेर मैले छुट पाउनुहुन्न, किनभने उहाँ साहित्यकार हो। अब उहाँको 2048 सालदेखि कोलपुर बस्न थाल्नु भएको छ। 2057 सालमा उहाँले एउटा साहित्यिक प्रयास प्रारम्भ गर्नुभयो, पूर्णिमा साहित्य समूह, त्यो उहाँको साहित्यमा सेवा गर्ने एउटा पहिलो प्रयास थियो। 1958 सालमा हामीले यो हाम्रो पूर्णिमा साहित्यिक पत्रिका हामी अहिले जुन पढिरहेछौँ यसका विभिन्न अङ्कहरू समा विशेषाङ्कका रूपमा आएका छन्। त्यो पत्रिका उहाँले प्रारम्भ गर्नुभयो, त्यसको 20 वर्षभन्दा बढी अहिले चाहिँ प्रधान सम्पादक हुनुहुन्छ, त्यो हुनुहुन्न अहिले महासचिव हुनुहुन्छ, सायद अध्यक्ष छोडेपछि त्योभन्दा अगाडिसम्म उहाँ छन्जेलसम्म उहाँ प्रधान सम्पादकै हुनुहुन्थ्यो र साहित्यिक पत्रकार पनि उहाँ हुनुहुन्छ। साहित्यिक पत्रकार बाहेक अघि विष्णु बेदवासे सरको नाम यहाँ आएको छ, कोलपुर बाँकेका पत्रकारहरूलाई जानकारी छ, उहाँले थुप्रै पत्र पत्रिकामा स्तम्भहरू लेख्नु भएको छ, साहित्यिक क्षेत्रका, राजनीतिक क्षेत्रका, आर्थिक सामाजिक क्षेत्रका, त्यसबाट उहाँ पत्रकार पनि हो। उहाँले 12 वर्षको उमेरमा रेडियो नेपालको क्विज कन्टेस्टबाट सार्वजनिक जीवनको थालनी गर्नुभयो। हामी साहित्य लेखनमा पहिलो रचना कहिले प्रकाशित भयो त्यसलाई सार्वजनिक भन्छौँ, हामी औपचारिक यात्रा भन्छौँ। उहाँको औपचारिक सार्वजनिक जीवन त्यहाँबाट सुरु भयो र त्यो 44 सालमा उहाँले 12 वर्षको उमेरमा त्यो रेडियो नेपालको क्विज कन्टेस्टमा भाग लिनुभयो र 48 सालमा रङ्गमञ्चमा पाठक प्रतिक्रिया, रङ्गमञ्च भन्ने पत्रिकामा पाठक प्रतिक्रिया उहाँले प्रकाशन गरेपछि उहाँको साहित्यिक यात्रा औपचारिक रूपमा थालनी भयो। सानैदेखि साहित्यप्रति रुचि भएका सागर गैले हाम्रो पूर्णिमा साहित्य परिषद 2060 सालमा स्थापना हुँदाखेरि मैले अघि भने त्यसको एउटा परिकल्पनाकार मध्ये उहाँ हुनुहुन्छ, त्यसको सल्लाहकार संस्थापक सल्लाहकारका रूपमा अहिलेसम्म पनि उहाँ हुनुहुन्छ र भेरी साहित्य समाजको आजीवन सदस्य, म अध्यक्ष हुँदाखेरि एक कार्यकाल त्यसको केन्द्रीय समितिको सदस्य पनि हुनुभयो र कोलपुर बाँके प्रतिष्ठानको सदस्य हुनुहुन्छ अहिले, नेपाल कोलपुर नगरपालिकाबाट गठन गरिएको सरकारी। उहाँका 2000 अब धेरै स्रष्टाहरूलाई कोरोनाले साहित्यकार बनायो, सायद कोरोनाको भए मेरो पनि त्यो एउटा लिम्पियाद्वारा कविता सङ्ग्रह म लेख्ने थिइनँ होला, बिहानदेखि सारासम्म भागा दौडको जिन्दगीमा त्यो बसेर लेख्ने फुर्सद हुन्थेन। क्याम्पस सेम्पस सबै बन्द भएपछि कहीँ जान परेन, अलिअलि 2-4 कविता थपथाप गरेर त्यो एउटा आयो र सागर गैलेको पहिलो कृति लकडाउन, लकडाउनले नै दियो, त्यसमा उहाँका वस्तुपरक विवरणात्मक लेखहरूको सङ्ग्रह हो त्यो निबन्ध सङ्ग्रह। त्यसपछि बले गाउँदेखि बाकुसम्म उहाँको नियात्रा निबन्ध आयो र अहिले मुहरको हामीले भर्खरै विमोचन गऱ्यौँ, तेस्रो कृति आइसकेको छ। अब उहाँ कस्तो निबन्धकार हो अथवा कस्तो उपन्यासकार हो त भन्दाखेरि अनुभूतिपरक, निजात्मक, आत्मपरक निबन्ध केही त्यसको छन, त केही निबन्धमा छ तर म आत्मपरक निबन्धकार बनिसक्नु भएको छैन, उहाँ वस्तुपरक वर्णनात्मक र विवरणात्मक शैलीमा निबन्ध लेख्नुहुन्छ। आख्यानात्मक, संस्मरणात्मक र वर्णनात्मक शैली उहाँले अपनाउनुहुन्छ। सैद्धान्तिक चेत त्यो पक्ष चाहिँ कमजोर छ, अनुभूति पक्ष कमजोर छ, राजनीतिक असन्तुष्टि, सामाजिक समस्या, आर्थिक समस्या, समसामयिक विकृति विसङ्गतिहरू उहाँले आफ्ना निबन्ध र नियात्रामा प्रस्तुत गर्नुभएको छ। अब अहिलेको कृति मोहरमा आइपुग्दाखेरि अब मोहर उपन्यास हो, आत्मसंस्मरण हो, जीवनी हो, के हो त्यो अलि पछाडि त्यसको शिल संरचना र विषयवस्तुमा अलिकति कुरा गरौँला। अहिले यो उपन्यासका आधारमा उपन्यास पढेपछि उहाँ कस्तो उपन्यासकार हो अथवा कस्तो लेखक हो भन्ने कुरो अलिकति कुट्याउँदाखेरि उहाँले यो सामाजिक यथार्थको धरातलमा उभिएर यो कृति लेख्नु भएको छ। आमा बाबुप्रतिको मर्यादा, एउटा आदर्श सन्तान कस्तो हुनुपर्छ भन्ने कुरा उहाँको बुवाले पनि देखाउनु भयो,
त्यो लेखकले पनि देखाउनु भएको छ। अब प्रतिनिधिमूलक पात्र छन् सबै, वर्गीय पात्र छन् सबै, धेरैजसो अनुकूल पात्र हुनुहुन्छ, केही अब पात्रहरू अब प्रतिकूल चरित्रका पात्र हुनुहुन्छ जसले उहाँ त्यो गाउँ ठाउँ छोडेर बर्दिया आउनु पऱ्यो, र बर्दिया पनि एक दुईजना त्यस्ता प्रतिकूल पात्रहरू छन् जसले यो जग्गा त मेरो हो तिमीले छोड्नुपर्छ भनेर धम्क्याउँछन्, तर उहाँ डे घल्लिनु भएन। अब परिवेश जुम्लादेखि अर्घाखाँची पाल्पा मुख्य केन्द्र गरन डाँडा र बर्दियाको ककौरा यस उपन्यासको मुख्य परिवेश हो। अब घटनाअनुसार तानसेन काठमाडौँ, भोपाल, मलेसिया, बर्मा, बुटवल, रुपैडिया, मैनापोखर, नेपाल लगायतका भौगोलिक परिवेशहरू छन्। र आठ पुस्ताको संक्षिप्त जानकारी, सय वर्षको मोटामोटी घटनाका वर्णनमा दुई रात दुई दिनमा भनिएको कथा यसमा आएको छ। यो उपन्यासमा के छ त परिवेश, यसको सामाजिक, आर्थिक, सांस्कृतिक परिवेश यसमा आएको छ, जसमध्ये तत्कालीन मोहर प्रथा, मुखिया जिम्मा प्रथा, अन्धविश्वास यसमा आएको छ, तत्कालीन संस्कार, संस्कृति, परम्परा, विकृति, विसङ्गतिहरू यसमा आएका छन्, द्वेष, राग, विराग, तत्कालीन सामाजिक, सांस्कृतिक, आर्थिक अवस्था, पहाडी जनजीवनका यथार्थ पक्षहरू, तराईका यावत पक्षहरू, यहाँ लडियाको प्रसङ्ग छ, मिलको प्रसङ्ग छ, तमाम कुराहरू तराई र पहाडका सबै सामाजिक, आर्थिक संरचनाभित्र जीवनयापनका विभिन्न पक्षसँग जोडिएर आएका छन्। भारतबाट आउजा गर्नुपर्ने अवस्था, चोरको बिगबिगी, यस्ता कुराहरू पनि आएका छन्, र पुरुष प्रधान चिन्तन बोकेको राणा शासनकालीन अवस्थाको यसमा राम्रोसँग चित्रण गरिएको छ। अब सरल, सुबोध र वर्णनात्मक एवं विवरणात्मक भाषाशैली छ। बाघको एकालाभयुक्त अभिव्यक्ति यसमा छ, सामान्यतया एकालाभयुक्त अभिव्यक्ति छ बाघको, कतै कतै कुनै ठाउँमा उहाँ अड्किएको बेलामा, उहाँलाई पानी खानु पर्ने अवस्था भएको बेलामा, अनि छोराले सोधेको मात्रै छ, र एक दुई ठाउँमा आमाको अभिव्यक्ति छ, जस्तै गर्भवती हुनुहुन्थ्यो, बच्चा जन्मिनी थियो, सायद कान्छो छोरा हो जस्तो लाग्छ मलाई, बुवा हुनुहुन्थेन घरमा, एक्लै उहाँले बच्चा जन्माउनु पऱ्यो, नौ दिनसम्म एउटा छिमेकी कसैले खाना पकाएर खाएको आमाले भन्नुभएको छ। एकपटक रोचक प्रसङ्ग छ, बुवासँग सुत्ने केटो छोरो, बुवा चाहिँ तास खेल्न हिँडिदिने, अनि आमालाई ढोक्सा लगाएर छोरालाई लिएर जानुभएको छ, र ती ढोकाबाट भित्र तास खेल्ने ढोकाबाट छोडिदिनु भएको छ, आफू खुरुक्क पकाएर आउनुभयो, ए तिम्रो त छोराले रोइरहेछ भनेपछि ह, अनि छोरो पकाएर घर आउनुभएको छ, यो छोरो कसरी गयो भन्दाखेरि आमाले खोइ थाहा छैन मलाई त हो र भनिदिनु हो, उहाँलाई यो तासास कम खेलोस् भनेर। त्यस्तै अर्को पनि एउटा प्रसङ्ग छ, साह्रै चित्त दुख्यो होला, कति खेलेको यो बुढो भन्ने पनि लागेको आमालाई, जानुभएछ ए रामो लिएर आएको अन्तैबाट, अब उहाँलाई मिरो पनि रामो गयो भने जस्तो पत्याउँछ पनि यसले, ए रामो त छैन गोठमा हो र भनेर अलिक तास तास छोडेर फालेर घर आउनु, घर त रामो गोठमा बाँधिएकै छ। केही यस्ता रमाइलो प्रसङ्ग पनि छन्, आमाले हाँसी हाँसी गरेर भन्नुभएको छ, तर आमाले धेरै ठाउँमा हाँसेर भन्न पाउनु भएको छैन, उहाँका यस्तै रोचक कथाहरू थुप्रै आउँथे यसमा, यो पक्ष कमजोर छ। सम्वाद योजना, सम्वाद योजना कमजोर छ, जबसम्म यो चाहे कथालाई भन्नुहोस् चाहे उपन्यासलाई भन्नुहोस्, सम्वादले नै हो त्यसलाई वास्तवमा जो जीवन्त बनाउने, एकालाभयुक्त बुवाको सम्वाद छ, त्यसलाई सम्वादमा ढाल्न सक्नु भएको छैन। भाषिक कलात्मकता, भाषिक सौन्दर्य चाहिँ कमजोर नै छ, अलङ्कारहरू खोज्नुपर्ने अवस्था छ, तर उपमा अलङ्कार चाहिँ छन्, अरू अलङ्कारहरू खासै छैनन्। बाको, हजुरबाको, बास, बस शब्द चाहिँ धेरैमा आएको छ, अनुप्रास अलङ्कार, रूपमा अलङ्कार हामी भेट्छौँ, त्यो बाहेक कहीँ कहीँ अब गीत कविता छ, काव्यात्मक भाषाको प्रयोग पनि भएको छ, नभएको पनि होइन, र स्वर कल्पना, दन्त्यकथा र लोककथात्मक भाषाको प्रयोग छ। अब एक दुई ठाउँमा खड्किने अवस्था पनि छ, जहाँ सुरुमै मलाई ढुङ्गा लाग्यो, ढुङ्गा मेरो दाँतमा लाग्यो, तर मेरोको दाँत चाहिँ आरसिडी गर्नु पऱ्यो, यो बिचमा उहाँको चाहिँ आरसिडी गरेँ। यो प्रसङ्ग मैले किन जोडेको भन्दाखेरि, त्यो ढुङ्गा लाग्ने कुरा आयो, बर्दियाको एउटा प्रसङ्ग म भन्छु, यो सागर गैरेलाई बाले जन्माउनु हो, तर उहाँले के भनिदिनु भएको छ भन्दाखेरि, मैले पनि बा जन्माएँ भनिदिनु भएको छ, यो बा जन्माउने कुरा होइन, यो चाहिँ हामीले लेख्नै आउने कुरा हो, सुरुमै पहिलो पेजै मैले छ जस्तो लाग्छ, यो भन्दाखेरि चाहिँ असत्य फर्किन्छ, बा हामीले, बा आमा हामीले, उहाँले भनेको सन्दर्भ त मैले पनि बा पाएँ भन्नुभएको हो, होइन मैले बा पाएँ भने हो, तर शब्दले चाहिँ एकदमै यो राम्रो शब्द यहाँ परेको छैन, मैले पनि बालाई जन्माएँ पृष्ठ एक। अब यो कसरी बुझ्ने,
त्यो चाहिँ अब दोस्रो संस्करण आउला, मलाई मलाई त पहिलो संस्करण पनि त्यहाँ त्यो स्टिकर टाँचुस् भन्छु मैले, त्यो चाहिँ राख्नु हुँदैन। ककौडा पुग्यौँ हाम्रो आगमनले बाबाआमा खुसी हुनुहुन्थ्यो, हुनुभयो, गएपछि उहाँ हुनुभयो हो हुनुहुन्थ्यो, यो सधैँ जाने हिसाबले उहाँले हामीहरू गएपछि खुसी हुनुहुन्थ्यो भन्ने खालको बनाउनु भएको छ। तर त्यहाँ प्रश्न के हो भने हामी ककौडा पुग्यौँ बाबाआमा खुसी हुनुभयो भन्नु पर्ने थियो, त्यसले अलिकति भाषा बिगारेको छ। पूजालाई उत्सवको रूपमा स्वीकार गरेका थियौँ, त्यो स्वीकार गर्ने चिज हो कि तपाईँले स्वतस्फूर्त रूपमा त्यो चौरासी पूजा गर्नुभएको, स्वतस्फूर्त रूपमा तपाईँले गर्नुभएको भने तितर बरु हामीले स्वतस्फूर्त रूपमा लिएका थियौँ भन्नु पऱ्यो, यसमा उत्सवको रूपमा लिएका थियौँ भन्नु पऱ्यो, स्वीकार गरेका थियौँ होइन। त करले बडा मुस्किलले बाले भनिहाल्यो त अब गर्थ्यौँ न त स्वीकार गर्न भइगयो होइन, त्यसो चाहिँ गरिदिनु भएन भाषा, यसले गलत अर्थ लाग्छ। यो अबुतालो भन्ने पनि छ, अबुतालो भन्ने चाहिँ हुँदैन, अबुताली भन्ने चाहिँ हुन्छ फेरि, अबुतो भनिन्छ होइन, त्यो पनि त्यस्ता थुप्रै छन्, अरू त मैले धेरै टिपिनँ यहाँ। ऐतिहासिक तथ्याङ्कहरूमा चाहिँ अलिक गडबड लागिरहेको छ मलाई, अब बुवाले धेरै कुराहरू भन्नु त भयो होला, तर विक्रम सम्वत यति सालमा 1518 1817 ठ्याक ठ्याक उहाँले त्यो भन्नु सक्नु भएन। यदि उहाँको कुरा हो, उहाँले भनेको कुरा हो भने उहाँले भनेकै जस्तो पारिदिएपछि त्यो यथार्थपरक हुन्छ। हामी संवाद योजनालाई कस्तो गर्छौँ भन्दाखेरि पात्र अनुकूलको विषयवस्तु अनुकूलको संवाद योजना भयो, त्यही अनुसारको चाहिँ मिल्यो भनेपछि त्यो यथार्थपरक हुन्छ। नभए उही पाँच तलामाथिबाट हिरोले हाम बाल्छ ट्याक्क खुट्टा टेक्छ, त्यो हिरो त त्यही मर्नुपर्ने हो नि, त्यो पाँच तलामाथिबाट हाम बालेको हिरोले खुट्टा टेक्न सक्दैन, त्यस्तो चाहिँ अस्वाभाविक हुन्छ। केही चाहिँ यस्ता तथ्याङ्कहरू यसमा छन्, यसले अलिकति कतै कतै खल्लो बनाएको छ, सर्पको विषले रगत छोइए जस्तो हो, यो दुईवटा, एउटा यो मैले पनि बाह्र जन्माएँ, एउटा यो सर्पको विषले रगत छोइए जस्तो पृष्ठ 300 छ। यसमा बुवाले जे जे भन्नुभयो त्यो कुराले हाम्रो मन मस्तिष्कमा रक्त सञ्चार भयो, हामीलाई ऊर्जा प्राप्त भयो, भन्नुभएको भए त्यसले गजब हुन्थ्यो। अब सर्पको विष त राम्रो चिज होइन नि त, तपाईँहरूको शरीरमा सर्पको विष पस्नु भनेको राम्रो भएन, बुवाले यति राम्रो आफ्नो कथा सुन्नुभयो, अब तपाईँहरूको शरीरमा चाहिँ सर्पको विष पसे जस्तै भयो, यो अलिकति यसले अर्थ गलत अर्थ दियो। यो दुईवटा मात्रै, अरू कुरा भनेको त अब लेखनमा त्रुटिहरू भइरहन्छ, तिनी वर्णविन्यासका त्रुटिहरूलाई धेरै ठुलो रूपमा लिन मिलेन। यो मैले बालाई, मैले पनि बालाई जन्माएँ र सर्पको विषले रगत छोइए जस्तो भयो, यो दुईवटा कुरा चाहिँ अलि खल्किने कुरा छ, यो चाहिँ मैले यहाँ 306 पृष्ठ 306 रक्त सञ्चार हुनुपर्ने थियो त्यहाँ त्यस्तो भयो। अब के हुन्छ भन्ने उत्सुकता बनोटले गर्दाखेरि कम भएको छ, मैले अघि भनेको छु, यहाँ उद्देश्य पृष्ठ 193, 249, 297 र 299 यो उपन्यास लेखनको उद्देश्य त्यहाँ राखिएको छ, मैले त्यहाँ त्यो पृष्ठमा गएर पढेँ भने लागु हुन्छ। एउटा कर्मशील सङ्घर्षशील तर एक्लो किसानको जीवन सङ्घर्ष र सफलतालाई व्यक्त गर्नु यस कृतिको मूल उद्देश्य हो। आमा र बुवाप्रतिको श्रद्धाभाव पनि यसको अर्को चाहिँ उद्देश्य हो। मुहरिमको पहाडी जीवन, अभाव, अशिक्षा, परम्परा र संस्कारलाई व्यक्त गर्नु पनि यसको अर्को उद्देश्य हो। दौरा सुरुवाल ढाकाको टोपी पहिरेको सङ्घर्षको गाथा हो घनश्याम गएको, मैले यति कथा भने एकदमै खुसी लागेको छ। म एउटा कठघरामा उभिए जस्तै गरी र कैयौँ रातहरू लाग्यो मलाई यो किताब तयार गर्न। यो किताब मैले मेरो लागि लेखेको किताब हो, मैले एकदम हृदयबाट मैले मेरो बुवाको लागि मेरो आमाको लागि र कुनै पनि कुराको तपाईँले कुनै पनि कुरालाई गुमाउनु कसैलाई कहीँ घटना घट्छ कुनै दृश्य देख्छौँ कुनै घटनाले हामीलाई छुँदैन तर कुनै घटनाहरू कल्पना गर्दा मात्रै पनि हाम्रो मनमा एउटा त्रास एउटा भय जन्मिन्छ र त्यस्तै खालका एउटा त्रासदी एउटा भावनाहरू जुन मनमा उब्जियो र त्यसैको कारणले तन्किँदै तन्किँदै एउटा किताबको रूप लियो। मलाई थाहा छैन, मैले थुप्रै उपन्यासहरू पढेको छु तर म यो सैद्धान्तिक रूपमा यो मिल्यो मिलेन, यो उपन्यास बन्यो कि संस्मरण बन्यो कि त्यो तरिकाले मैले यसलाई लेखिनँ। मैले कहिले पनि यसलाई संस्मरण भनेर सोचिनँ, कथा भनेर सोचिनँ, लेख्दै गएँ। अब हरेक मानिस कम्प्लिट हुँदैन, सबै कुराको उसलाई ज्ञान हुँदैन र सिक्दै जाने प्रक्रिया हो, सिक्दा सिक्दै बन्ने बुद्धिसागरहरू बनेका छन् होइन, मार्केज बनेका छन्, मुराकामी बनेका छन् र
चेतन भगतहरू होइन थुप्रै सर्जकहरू जसले विश्व हल्लाएका छन् र पेले रोनाल्डो मेस्सीहरू थुप्रै खेलाडीहरू छन् सबैको उचाइमा पुग्ने एउटा लक्ष्य हुन्छ सबैले त्यो उचाइ छोड्न सक्दैनन् र कैयौँ त्यो एउटा प्र्याक्टिस गर्दा गर्दै पनि हराइरहेका हुन्छन् र मैले यो दुस्साहस गरेको छु र यो लेख्दा लेख्दै मलाई पछिसम्म पनि मलाई थिएन तर चाहिँ जब यी हरेक घटनाहरू एकआपसमा जेलिँदै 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 यसको नायक भएको मेरो बुवा हुनुहुन्छ आमा हुनुहुन्छ तर बुवा आमाको मात्रै कथा पनि होइन यो भूगोलको कथा हो एउटा समयको कथा हो र एउटा बसाइसराईको कथा पनि हो एउटा वातावरण पर्यावरण र समग्र नेपाली समाज अर्थतन्त्र एउटा काठमाडौँको नेपाली राजनीतिले राजनीतिले दिएका बाई प्रडक्टहरू र कसरी एउटा समाज चलेर यहाँसम्म आयो र हामी कुन समाजबाट यहाँ आइपुग्यौँ कुन बाटो हिँडेर हाम्रो पुर्खाहरू हिँडे र त्यसको एउटा निरन्तर एउटा चाहिँ त्यसको उत्खनन पनि यो मोहर किताब हो मैले म सबैभन्दा बढी माया गर्ने मेरो आमालाई मेरो बुवालाई र आमा यो किताबमा नहुने भन्ने कुरा हुँदै हुँदैन बाको कथाहरू भन्दा भन्दै बाले ती कथाहरू भन्दा भन्दै त्यही आमाका पीडाहरू र आमाले बालाई हरेक कुरामा साथ दिनुभएका आमा बुवाको जीवनमा छाया जस्तै भएर एउटा समर्थन गरेर यो त्यो बेलाको समाजको कथा हो अब अहिलेको आँखाबाट ती कुराहरू हेरेर मात्रै थाहा हुँदैन र आमाको यहाँ धेरै प्रसङ्गहरू छ बुवा आमा एक हप्ता अगाडि दुवैजना बिरामी हुनुहुन्थ्यो यहाँ मेडिकलमा ल्याएर पनि औषधिहरू गर्नुभयो र आमा अझै पनि अलिकति तन्दुरुस्त भएको छैन र एउटा यस्तो माहौलमा जसले जिन्दगीभरि आधा जिन्दगी पानी बोकेर आधा रातमा उठेर 4 किलोमिटर 5 किलोमिटर गएर पानी बोकेर ल्यायो र जसको जिन्दगी पुरै गोबर मल बोक्दाखेरि जसको जिन्दगी वस्तु पाउँदा घाँस काट्दा काट्दै र दाउरा जुटाउँदा जुटाउँदै जसको जिन्दगी पुरै सकियो जसले स्कुल देख्न पाएन आफ्नो बुवाआमाको माया स्नेह देख्न पाएन र उहाँहरूलाई मञ्चमा उभिन यो माहौलमा मेरो बुवा आउनुभयो आमाले त आउने साहस पनि गर्नु भएन र अलिकति अस्वस्थता पनि थियो आमा आउनु भएन तर आमा मेरो मनमा हुनुहुन्छ बुवाको मनमा हुनुहुन्छ हाम्रो परिवारमा सबैलाई सबैको मनमा हुनुहुन्छ र आमा नआए पनि आमा यहाँ भइरहेको हामी महसुस गरेका छौँ सन्तोषले भन्दै आमाप्रति त्यो बेलाको समाजको कथा भएको हुनाले पक्कै पनि महिलाहरूको चाहिँ रोल थिएन तर परिवारभित्र महिलाको कति सशक्त रोल हुन्थ्यो र एउटा पुरुषले महिलालाई इन्कार गर्न सक्थेन भन्ने कुरा चाहिँ नि यसमा आएको छ जनार्दन सर जो यहाँको नेपालगञ्जको एउटा गहना हुनुहुन्छ मेरो गुरु हुनुहुन्छ जसले क्लासमा छिर्दा कहिले पनि पुस्तकहरू लिएर जानु भएन र मञ्चमा उसमा रोस्टममा आइसकेपछि उहाँले पढाएर र उहाँले यस्तै पढाउनु भयो कि र ती कुराहरू अहिले पनि मलाई झल्झली याद छ र आजको दिनमा जनार्दन सर जस्तो देवेन्द्र मिश्र जस्तो सरहरू हामीले पाउन सकिरहेका छैनौँ सायद त्यो किसिमको उत्पादन भइरहन्थ्यो भने शिक्षा धेरै राम्रो हुन्थ्यो धेरै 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 विद्यार्थीहरू बुझ्ने कुरा हुन्थ्यो जति कुराहरू तपाईँले रोस्टममा गएर या विद्यार्थीहरूलाई चाहिँ एकदम प्रष्टसँग तपाईँले बोल्न सक्नुहुन्छ तपाईँले चाहिँ मार्करले बोर्डमा लेख्न सक्नुहुन्छ त्यो एउटा नोट लेखाएर त्यो कहिले पनि हुँदैन र त्यो शिक्षा चाहिँ पुरा हुँदैन एउटा कुरा उहाँले भन्दाखेरि म गम्भीर पनि भएँ यदि घनश्याम गहिरे त्यति बेला भूपालमै अल्झिनुहुन्थ्यो भने सायद हामीहरू यहाँ आउँथेनौँ र बुवालाई पछ्याउँदै हामीहरू पनि मुम्बई दिल्ली कलकत्ता हामी पनि कहाँ कहाँ पुगेका हुन्थ्यौँ एउटा कुरा उहाँले भन्नुभयो त्यो कुराले मलाई एकदमै हृदयमा छोयो र त्यो वास्तविकता पनि हो र राजनीतिमा सरे भने चाहिँ त्यति बेला पनि मुखियाहरू एउटा मुखियाहरूको मतलब राजनीतिमा पहुँच्थ्यो काठमाडौँ गएर उसले मुखिया लिएर आउनुभयो र अहिले पनि ठेकेदार या अलिकति समाजमा आर्थिक प्रगति गरेकाहरूले नै राजनीतिमा एउटा पकड बनाइरहेका छन् र त्यसले नेपाली राजनीतिलाई कहाँ लगिरहेको छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो मलाई सबैभन्दा डर लागेको हरिप्रसाद तिमिल सिन्हा सरले के भन्नुहुन्छ किनभने यो किताब पनि सिद्धान्तभित्र बसेर लेखिएको थिएन म मेरो मनमा ती कुराहरू केही पनि आएन मेरो मनमा बुवा हुनुहुन्थ्यो आमा हुनुहुन्थ्यो मेरो परिवार थियो र त्यो समाज थियो
र यसलाई कसरी हुन्छ, मैले उन्दै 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 शब्दहरू उन्दै गएँ, मैले कैयौँ किताबहरू पढेँ, मैले गोपाल प्रसाद देवानी गुरुकोमा गएँ, मलाई पाल्पाको भरियाहरूको कथा मैले कसरी लेखौँ भने उहाँले तिमीले भोलनाथ प्रसिद्धको मानव महाकाव्य पढ भन्नुभयो। अर्को एकजना साथीले भन्नुभयो तिमीले किशोर नेपालको मेरो समय भन्ने पढ भन्नुभयो, कसैले मलाई तानसेनदेखि तासकनसम्म भन्नुभयो, कसैले पाल्पा गौडा भन्नुभयो, र गर्दा गर्दै मैले 50 किताबहरू पढेँ। मैले अमृता लम्सालको हजुरआमाका कथा भन्ने पढेँ, हिमालय पब्लिकेसनबाट निक्लिएको वसन्त थापाको लाउरेका कथा भन्ने किताबहरू पढेँ, अनि मैले एकजना नाम मलाई ठ्याक्कै बिर्सेँ, नेपालको पहिलो उपन्यास वीर चरित्र मैले पढेँ, र कैयौँ किताबहरू पढेँ। र मैले ती पढिसकेपछि कति प्रयासमा यो किताबलाई जीवन्त एथेन्टिक बनाउन मैले प्रयास गरेँ। मेरो बुवाले स्कुल देख्नु भएन, मेरो बुवा स्कुल जानु भएन, मुख्यारी खलको एउटा नाति भएर पनि उहाँले चाहिँ गाई बस्तु लिएर हिँड्नु पर्यो। त्यसले गर्दाखेरि बुवाले उखान टुक्काहरूबाट त्यति बेलाको समाज बुझ्नुभयो र बुवाले भन्न सक्ने कुरा थिएन, तर लेख्दै जाँदाखेरि कतिपय कुरा त्यो मैले अन्तिममा पनि मैले मेरो भनाइमा पनि लेखेको छु, त्यो कयौँ तथ्यहरू ठेस लाग्न सक्छ, ती कुराहरू मैले त्यहाँ लेखेको छु। र अलिकति हरिप्रसाद सरले एउटा भन्नुभयो मैले बा जन्माएँ भन्ने कुरा, बाले मलाई सन्तानको जुन रूपमा जन्माएपछि मैले पनि बा जन्माएँ, यो कस्तो भने यो भन्न खोजेको मैले अब यो हजुरहरूले फेरि रिपिट गरेर पढ्नु पढेपछि बुझ्नुहुन्छ, मेरो बुवा आफ्नो बुवा 7 हुँदा मेरो बुवा 7 हुँदा उहाँको बुवा बित्नुभयो, र बुवाले सङ्घर्ष गर्दै गर्दै जानुभयो र बुवाले झन्डै 35 ग्यापिङ बुवा र मेरो उमेरको पछि बल्ल बुवाले मलाई जन्माउनु भयो। र मेरो छोरा निशान्त गरी अहिले काठमाडौँ पढ्दैछ, ऊ अहिले 20 भयो र हाम्रो पनि झन्डै 29 फरक छ। मैले भन्न खोजेको कुरा जब मैले म पनि बा भएँ र मलाई मेरो छोराको कस्तो हुन्छ र मैले सोचेँ बुवाले मलाई कसरी बुवाको आँखाबाट मैले आफूलाई त्यसरी हेरेको, मैले भन्न खोजेको कुरा बाले मलाई सन्तानको रूपमा जन्माएपछि मैले पनि बा जन्माएँ, मैले पनि बा म पनि कसैको बा बने, मैले बा जन्माएको होइन, बाले जीवनमा बा भनेर बोलाउनु पाउनु भएन, बालकीमा टुर हुनुभयो, बुवाले आफ्नो बुवालाई बा भनेर सँगै हिँड्न पाउनु भएन, टुर हुनुभयो, तर बाले मलाई पढाउन दिनु भएन, बा अहिले पनि हुनुहुन्छ, अहिले यो मञ्चमा हुनुहुन्छ, बा आफ्ना बा गुमाएको वर्षौँपछि मात्रै आफू बा हुनुभयो, तर म आफै बा भएको वर्षौँपछि पनि मेरो बुवा घरमै हुनुहुन्छ, तर बुवाको बुवा चाहिँ नि हुनुहुन्थेन। मैले यो प्रसङ्गमा लेखेको हुँ, कहिलेकाहीँ लेखेका कुराहरू र त्यो सर्पको विष भन्ने कुरा पनि एउटा विषले एउटा रगतलाई छोइसकेपछि कस्तो झम्म पार्ने लठ्ठ हुने होइन, अब हामीलाई कतिपय बिहोसीका औषधिहरू पनि सायद त्यहाँ स्नेक उनी हुन्छ होला होइन, सर्पको विषहरू या कति कुराहरू हुन्छ होला, त्यो अर्थमा मैले लेखेको हो, त्यही कुरालाई पाठकहरूसँग पुग्दाखेरि होइन अनेक अर्थमा त्यो बुझिन्छ। र हरिश्वरले यति मजासँग भन्नुभयो र पात्रहरूमा डुबेको भए अझै राम्रो हुन्थ्यो, मैले त्यो आफ्नो कमजोरीहरू हरिश्वरले भन्दा भन्दै मलाई छलङ्ग आयो, मलाई एकदमै खुसी लाग्यो र मेरो एउटा गुरुको रूपमा उहाँले जुन भन्न मलाई म एउटा सिकारु विद्यार्थी हुँ, यो मैले मेरो लागि लेखेको किताब हो, पहिलो कुरा त मैले मेरो लागि लेखेँ, मैले यो किताब कति छिटो सकिएला भने मलाई छटपटी हुटुटी थियो, ममा त धैर्यता पनि थिएन, मैले जानेको कुरा लेखेँ, त्यसले गर्दाखेरि यसलाई अझै हरिश्वरहरू जस्तै हातहरूमा दिएको भए अझै यो गहन हुन्थ्यो र उहाँहरूले यसलाई अझै राम्रो हुन्थ्यो। जस्तो कि कयौँ उपन्यासहरू प्रकाशकले 12 पटक रिजेक्ट गरेर 50 पटक रिजेक्ट गरेर अनि पहिला ती लेखिएका छन् र ती किताबहरू चाहिँ उत्कृष्ट भएका छन् होइन, आज 100 वर्षपछि 200 वर्षपछि पनि ती किताबहरू उत्कृष्ट साबित भएका छन्, तर हामी लेखकहरूमा हामी बाँके बर्दिया मात्र नभए हामी नेपालीहरूमा त्यो धैर्यता छैन र सम्पादन हुनैपर्छ, सम्पादन भएर एउटा पब्लिकेसन्स हाउसको सम्पादन विभाग हुन्छ, उसले तपाईँलाई 12 पटकसम्म तपाईँलाई रिजेक्ट गर्छ, यो लेख्नुहोस् यो लेख्नुहोस्, तपाईँलाई कति धेरै पर्खाइरहेको हुन्छ, तर ममा
त्यो धैर्यता थिएन, म आफै धैर्य मान्छे पनि होइन, म एकदमै छटपटिने, एकदम हतारिने, मैले किताब निकाल्न एकदम हतार गरेँ र त्यस्ता कैयौँ कुराहरू चाहिँ नि यसमा छुटेका छन्। र उपन्यास भनेको सरले भने चाहिँ माला उन्ने चाहिँ एउटा प्रसङ्गले अर्को प्रसङ्ग, त्यहाँ शीर्षक हुन्थेन भने त्यसले अझै के छ भन्ने एउटा खुल्दुली गराउँथ्यो। तर मलाई त्यो उपन्यासको त्यो एउटा सरले प्रयोग पनि भन्नुभयो, त्यो प्रयोग गर्दा गर्दै पनि अब त्यसमा अलिकति ध्यान दिन त्यो चुकियो होला। तर मैले एकदमै इमान्दारीपूर्वक, एकदमै मिहिनेतपूर्वक र एकदमै एकदम सोचेरै यो किताब चाहिँ नि लेखेँ र यो किताब तपाईँहरूसँग तपाईँहरूको माझमा छ। मैले अब धेरै कुरा भन्नुपर्ने केही पनि छैन, तपाईँहरू यति बेरसम्म धैर्यतापूर्वक यहाँ बसिरहनु भएको छ र कोलपुरका लगभग लगभग एकदमै विशिष्ट मानिसहरू यहाँ हुनुहुन्छ, म हजुरहरूप्रति एकदमै कृतज्ञ छु। दुईवटा कुरामा चाहिँ अत्यन्तै अचम्म लागेको छ, दुईवटा कुरामा म अत्यन्तै हर्ष विभोर भएको छु। अचम्म लागेको दुईवटा कुरा के भनेर भन्दा, सागर गैरीजीको नाम अलिअलि मैले साहित्यिक पत्रकारिताको क्षेत्रबाट त्यसरी जानेको थिएँ, किनभने म साहित्यिक पत्रकार संकेन्द्रीय समितिको सल्लाहकार भएको नाताले, अहिले होइन केही समय पहिले त्यसको मैले अस्ति गएर पुरस्कार पनि त्यसले सम्मान गरेँ मैले लिएँ। एउटा उहाँसँग उहाँका कतिपय कुराहरू, यतातिर जीवन भिजेका कुराहरू, केही आइराखेको कुराहरू साथीहरूसँग सुन्ने र एक दुईवटा केही सामान्य कुराहरू मात्रै पढ्ने मौका पाएको थिएँ। भेटघाट त हाम्रो आज पहिल्यै दिन हो जस्तो लाग्छ मलाई, किनभने मैले उहाँसँग भेट्ने मौका पाएको थिएँ। एउटा यो सन्दर्भ र सागर गैरी पनि पाल्पाकै हुनुहुन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन, पछि मलाई मेरो आदरणीय प्राज्ञ सदस्यज्यूले अलिकति लेखेका कुराहरू अन्तर्वार्ता कुरा पठाइदिनु भयो हिजो बेलुकी, त्यसपछि बल्ल मैले त्यहाँ हेरेर त्यो पढेपछि मात्रै थाहा पाएँ। अर्को एउटा त्यससँग जोडिएको गौरवको कुरा के हो भने, हाम्रो 22-24 राज्यहरूमध्येमा पाल्पा मणिमुकुन्द सेनले राज्य गरेको राज्य अहिलेको कामाख्या आसामभन्दा परसम्म पुगेको र यता पनि पिथौरागढसम्म सबै पुगेको राज्यको रूपमा थियो। हो काठमाडौँ र तिब्बतको केही भाग चाहिँ बाँकी थियो, तर तलतिर सबै ठाउँमा जितेको त्यो राज्यको रूपमा थियो। त्यस ठाउँमा अहिले भर्खरै यहाँ मेरा अत्यन्तै आदरणीय जनार्दनजी र मेरो मित्र हरिजीले भनेअनुसार हुम्लादेखि जुम्लादेखि अथवा उहाँहरू जाने क्रममा पाल्पा पुग्नुभयो भन्ने कुरा सुने। हाम्रो राज्य विस्तारको क्रममा हामी विभिन्न क्षेत्रमा जान्छौँ, यसरी जानेका तिनवटा कारण हुन्छन्। एउटा आवास, घाँसबास र कपासको समस्याले, अर्को शिक्षा स्वास्थ्य र सुआर्जनको समस्याले, अर्को महत्त्वपूर्ण कुरा के हो भनेर भन्दा यी दुइटै होइन, आफ्नो तीव्र उत्कट अभिलाषाको कारणले, जस्तै सङ्गीत सिक्न मान्छेहरू विभिन्न ठाउँमा जान्छन् अरू पढ्नको लागि, त उहाँहरू जुनसुकै कारणले पाल्पा गएको भए तापनि त्यहाँ गएर जे भोग्नुभयो देख्नु भएको छ त्यो कुरा त मोहर पढेपछि थाहा होला। मैले मोहर किताब चाहिँ फोटोमा मात्रै देखेको हुँ, अहिले विमोचन गर्ने सौभाग्य पाएँ, त्यसमा म पनि सहभागी हुन पाएँ। मोहर जस्तो हामीले त मोहर खेलाएको, एक मोहरमा त्यति बेलाको मैले पढ्ने बेलामा 32 पन्ने हात्ती छाप कापी पाइन्थ्यो, हात्ती छाप हुन्थ्यो 32 पन्नाको 64 पेजको, तर त्योभन्दा धेरै पहिलेदेखि मोहर चलेको थियो। महेन्द्र मल्लीदेखि लिएर त्यो मोहरका कुराहरूका सन्दर्भ छन्। त्यस्तोको लागि मलाई उपयुक्त पात्रको रूपमा यहाँहरूले बोलाउन त्यसप्रति आभार व्यक्त गर्दछु। सबै परिवार बसेर आर्थिक समुन्नतिका साथसाथै साहित्यिक समुन्नतिमा जो लाग्नुभयो नि, त्यो महत्तम कुरा हो र खुसीको कुरा। यही गोवालपुरमा 2-4 करोड होइन 10-20 करोड कमाउने मान्छे पनि हुनुहुन्छ, तर उहाँहरूलाई कतिजनाले सम्झन्छन्,
आफ्ना नोकर चाकर र आफन्तले सम्झने छुट्टै कुरा हो, बाहिरका मान्छेले कम सम्झिन्छ। साहित्य यस्तो क्षेत्र हो जुन कुरा उहाँले मोहरमा आफ्ना आमा बाउको, पाल्पाको, बाकोहतपुरको या अरू विभिन्न ठाउँको वर्णन गर्नुभयो, त्यो एउटा घटनाक्रम ऐतिहासिक तथ्य मात्र होइन। घनश्यामजी जस्ता धेरै बुवा आमाको त्यति बेलाको कालखण्डको कथा हो। त्यो महत्त्वपूर्ण कुरा 18 पुराण व्यासजीले भनेर गणेशजीले लेखे जस्तै हामी सबैका बुवा आमा पनि, अरू अरूका बुवा आमा पनि त्यति बेलाको समाजको कुरा सागरजीले लेखिदिनु भयो। त्यसैले उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यहाँ आएको होइन, म यहाँ एउटा साहित्यको विद्यार्थी, साहित्यको अन्वेषक, साहित्यप्रति मन पराउने र एकजनाले कृति लेख्नुभएको छ त्यसको विमोचन हो भनेको कारणले खुसी खुसी आएको। मलाई यो मानेमा गर्व छ, नेपालभित्र र नेपाल बाहिर जहाँबाट चाहे त्यो अन्तर्राष्ट्रिय अनेसा छ साहित्यिक समाजले सिर्जना गरेका कार्यक्रमहरू, चाहे यो कोहलपुरले नेपालगञ्जले गरेको कार्यक्रम होस्, जहाँ साहित्यको चर्चा हुन्छ नि, साहित्यको चर्चा कस्तो हो भने राजनीतिक चर्चा, एकजना राजनीतिक विद्वानले भन्नुहोस् नाम भन्दै भने तपाईँले सबैले थाहा पाउनुहुन्छ, त्यसैले म भन्दिनँ अहिले यहाँ नाम। साहित्य भनेको भान्सा हो, राम्रो मिठो खाने ठाउँ हो, राजनीति भनेको टोयलेट हो भनेर लेख्नु भएको छ। मैले आज गर्न स्पष्टसँग लेख्नु भएको छ, म देखाइदिन सक्छु तपाईँहरूलाई उहाँले लेखेको कुरा। त्यसैले यो यस्तो राम्रो भान्साघरमा राम्रा राम्रा उत्पादन भएको ठाउँमा जाने, सुवास लिने, खाने पाउने, पढ्न पाउने, त्यसबाट जीवनलाई प्रेरणा मिल्ने कुरा जुन गौरवशाली काम गर्नुहुन्छ, यस मानेमा घनश्यामजी, सागरजी, प्रतीकजी लगायत जति पाँच भाइ र बहिनीहरू हुनुहुन्छ, नाति नातिना, ज्वाइँ चेला, भान्जा भान्जी सबै जति हुनुहुन्छ, उहाँहरू सबै धन्यवादका पात्र। त्यसैले उहाँले अब अर्को उपन्यास निकाल्दाखेरि अहिले हाम्रा कृति समीक्षकहरूले जे कुरा भन्नुभएको छ त्यसमा ध्यान दिनुहोस्, आवश्यक पऱ्यो भने केही थोरै जानेको कुरा हामीहरूसँग पनि छन् सल्लाह माग्नुहोस्, हामीले जानेका कुरा दिन्छौँ। तर जे लेख्नु भएको छ, यहाँ ल्याउनु भएको छ, त्यो गोलपुरवासीको तर्फबाट र बाँकी बलियाका साहित्यिक सर्जकको तर्फबाट हामी मुरी मुरी तपाईँलाई धन्यवाद दिन्छौँ। कलम नरोकियोस्, अगाडि बढ्न नछोड्नुहोस्, बुबा आमाका राम्रा कथाहरू, बुबा आमाले भनेका अरू कुराहरू छोटो मिठो रूपमा यहाँहरूको चाहे हाम्रो गुणीमा होस् चाहे अरू ठाउँमा लिएर आउनुहोस्। यहाँलाई चाहिँ धेरै धेरै साधुवाद छ यस्तो गहन कार्यको लागि। मलाई सम्झनु भएकोमा आयोजक मित्रहरूप्रति म आभार प्रकट गर्दछु। बाघको बारेमा लेखिएका धेरै कम रचनाहरू छन्, यो खासमा हुँदो के रहेछ भन्दा थोरै एक दुई मिनट मात्रै बोल्छु, धेरै बोल्न जान्दिनँ म चाहिँ, बोल्नुहुन्न भन्ने पनि लाग्छ। निरा शर्माले लेख्नुभएको एउटा कविता छ, आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन् भन्ने एउटा कविता छ। हामीले बाका बारेमा एकदम कम लेख्यौँ, कम बोल्यौँ र सँगसँगै आमालाई यति धेरै उपमाहरू दियौँ जो बालाई दिइरहेका थिएनौँ भन्ने एउटा प्रसङ्ग सागर गरीले यहाँ आज प्रस्तुत गर्नुभयो मोहरमा, त्यो एकदमै राम्रो हो। जसलाई बा हुनुहुन्न जसको उहाँलाई अलिक बढी खल्छ होला, यो कुरा मलाई अलिक बढी खलेको छ, बद्री सरलाई हामी लगायत यहाँ आउने धेरैलाई पनि यो कुराहरू खल्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किनकि मैले जिन्दगीमा के काम गर्न सकेँ के गर्न सकिनँ भन्ने कुराको त्यो पैसासँग अथवा मोहर भनेको पैसा हो, मूल्यसँग स्थापित हुँदैन होला। तर बाले अहिले पनि मेरो बारेमा लेखिएको अथवा मैले भनेका कथा, मैले भनेका कुराहरू मेरो छोराले लेखिदिएर मैले सिरानमा हालेर सुत्छु, मलाई कस्तो राम्रो लाग्छ भन्दाखेरि सागर गैरी अथवा हामीहरूलाई गर्व लाग्नुपर्ने हो। यति भन्दै तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रम समापन भएको घोषणा गर्नुपूर्व 26 गते पूर्णिमा साहित्य प्रतिष्ठानको चुनावी साधारण सभा पनि हो, तपाईँहरू अनिवार्य आउनुहोला भन्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।